नमस्ते, म किशोर कुमार जोशी, सञ्चालक स्पोर्ट्स युनिभर्स नयाँ बानेश्वर काठमाडौँ। कस्तो भइरहेछ जर्सीहरू वर्ल्ड कपको समय? अहिले वर्ल्ड कपको समय चाहिँ प्राय भनेको जर्सी नै हुने हो, तर जर्सी नै भइरहेछ यहाँ त। अहिले जर्सी नै छ हजुर, प्राय जस्तो कस्टमरहरू जर्सी नै खोज्न आउने हो यता अहिले सिजनमा। पहिलाको तुलनामा कस्तो बिक्री बढी छ कि? लास्ट इयर भन्दा चाहिँ अलिकति कम नै छ लास्ट वर्ल्ड कप भन्दा, किनभने यसपालि अलिक चिसो महिनामा पनि परेको भएर हो कि जस्तो लाग्यो होइन, तर पहिले भन्दा अलिक कम नै छ, तर एभरेजमा ठिकै छ। कुन कुन टिमहरूको जर्सी धेरै बिक्री बढी भनेको तपाईँको नेपालमा भनेको अर्जेन्टिना, ब्राजिल अनि पोर्चुगल, त्यो चाहिँ एकदमै म्याक्सिमम् खोज्ने टिमहरू हो। त्यसपछि कहाँ छन् फट्टाफुट्टाहरू हुन्छ। जर्मनी पनि राम्रो थियो पहिला त खोज्न, यसपालि चाहिँ जर्मनीको प्रायः जस्तो खोजी पनि भएन क्या मान्छेहरूमा, यसपालि अलिक कमै भयो जर्मनीको चाहिँ। पहिलादेखि नै स्टार्ट हुँदा वर्ल्ड कप हुन सुरु हुने बेलादेखि नै बिक्री भइरहेछ कि बिचबिचमा सुरु भइसकेपछि? होइन, सुरुमा चाहिँ तपाईँ ठ्याक्कै हाम्रो चुनावको माहौलले गर्दा पनि स्टार्टिङमा चाहिँ पिक लिन पाएन सबै, अब युवाहरू सायद चुनावतिरै व्यस्त भएर होला। चुनाव सकिने बित्तिकै लगत्तै अलिकति बुस्ट भयो र बिचमा हल्का एक दिन हुँदै जस्ट रेगुलर छ, जुन जुन गेमहरू आउँदै जाँदा आफ्नो टिमको हुन्छ नि, त्यसपछि अलिक बढ्दै बढ्दै गइरहेछ। जब अब फाइनलमा पुग्ने बेला फेरि अझ बढ्छ कि, फेरि अब कुन कुन पुग्छ के पुग्छ भन्ने कुरा हुन्छ नि त, त्यो हुन्छ। माग अनुसारको जर्सी ल्याउन सकिएको छैन? माग अनुसारको प्राइस ल्याउनै सकिरहेछ, ल्याएकै छौँ भनौँ न हजुर। अहिले त एसियन कन्ट्रीहरू पनि राम्रो पर्फर्मेन्स गरिरहेको, एसियन कन्ट्रीहरू पनि राम्रो छ, अहिले राम्रो छ, तर कारण भयो एसियन कन्ट्रीकै जर्सी छैन कि हाम्रो पनि, हाम्रो के भन्नु मार्केटमै छैन कि। प्रायः जस्तो पहिलेदेखि नल्याउने भयो ट्रेन्ड, अब ल्यायो भने स्टक रहने चान्सेस हुन्थ्यो, डिमान्ड त्यति हुन्थेन, अहिले पनि त्यो डिमान्ड त त्यति छैन, फट्टाफुट्ट छ, तर अब इन्भेस्टरले त राम्रै इन्भेस्ट गर्नुपर्ने हुन्छ नि त, त्यही भएर त्यो जर्सीहरू चाहिँ छैन नै भनौँ हामीका नि। जाडोको समय भएर अलिक कम बिक्री भएको छ भने? जाडोको समय भएर कम त कमै भइरहेको छ। जर्सी बाहेकको अरू फुल जर्सीहरू हुडीहरू पनि हुन्छ होला? हुडीहरू पनि हुन्छ, तर हामीका अहिले हुडी चाहिँ सकिरहेको छ, हुडीहरू छैन, फुल जर्सीहरू चाहिँ छ। जर्सी किन्न मुख्य गरेर कुन कुन एजको मान्छेहरू अलि धेरै आउँछ? एजको प्राय जसो तपाईँको म्याक्सिमम् त अहिले ठुलोहरू पनि आइरहेछ भनौँ न, अब एडल्टहरू छ, अब टिनेजरहरूमा पनि छ, कहिलेकाहीँ फ्यामिलीहरू आएर बच्चाहरूकोलाई चाहिँ फ्यामिलीहरू चाहिँ खोजिदिने गर्छन्, बच्चाहरूको पनि छ हाम्रा। कस्तो रहेछ यो जर्सी किन्न आइराख्दाखेरि वर्ल्ड कपको क्रेज चाहिँ नेपालमा कस्तो छ जस्तो लाग्यो? वर्ल्ड कप क्रेज त धेरै राम्रो छ नि नेपालमा, तपाईँको जति तपाईँको नेपालको फुटबल हुँदाखेरि मान्छे हेर्दैनन् नि, वर्ल्ड कपमा तपाईँको म्याक्सिमम् के म्याक्सिमम् सबै फ्यामिली लगाएर हेर्ने, इभन सानो बच्चा छ घरमा भने चाहिँ बच्चालाई पनि किनिदिने क्या, फ्यामिली नै अब कुनैको फ्यान छ भनौँ भने सबै लगाएर नै हेर्ने ट्रेन्ड भयो क्या अहिले त। तपाईँहरूले आशा गरे अनुसारको बिक्री भइरहेको छ? राम्रो छ, राम्रो राम्रो जर्सी, राम्रो सेल छ जर्सी। म लीलाराज त्रिपाठी हो, म केटिएम स्पोर्ट्स जोन, मेरो स्पोर्ट्स सम्बन्धी पसल हो, फुटबल सम्बन्धी नै हो मेन हाम्रो, फुटबल सम्बन्धी मोटामोटी सबै सामान नै पाइन्छ हामीकोमा। हाम्रो वर्ल्ड कपको जर्सीहरू कस्तो बिक्री भइरहेको छ? वर्ल्ड कपको जर्सी राम्रो छ यसपालि, जस 2018 पनि राम्रो रेस्पोन्स आएको छ, त्यसमा पनि अर्जेन्टिना भयो, ब्राजिल, यिनीहरूको जर्सीहरूको राम्रो रेस्पोन्स छ, काम राम्रै छ जोस स्पोर्ट्सको यसपालि। जसरी तपाईँहरूले जर्सी बिक्री हुन्छ भन्ने सोचले ल्याउनु भएको थियो त्यसरी भइरहेको छ? काम एकदम ठिक छ, राम्रो छ, यो जाडोको सिजनमा भए पनि यसपालि त्यस्तो सोचेको भन्दा राम्रै काम भयो। कति जति स्टकहरू बिक्री जस्तो लाग्छ? लगभग 60-70 लाख रुपियाँको स्टक बेच्यो हामीले। बढी अर्जेन्टिनाकै हो, तपाईँलाई लगभग 95% अर्जेन्टिनाकै जर्सीकै डिमान्ड छ अहिले। छ स्टक, फुल स्टक हामी रिस्टक गरेर जस दिइरहेछ, अहिलेसम्म छ स्टक छ, धेरै राम्रो भएको छ। कति यतै काठमाडौँ भ्यालीतिरको मान्छेहरू हुन्छ नि बाहिरबाट? बाहिरबाट पनि अर्डर राम्रो छ, सबै ठाउँमा हामीले डेलिभरी सिस्टमहरू पनि छ, प्लस हाम्रो स्टोर भिजिट गरेरै लिने पनि राम्रो कस्टमरहरू हुनुहुन्छ, धेरै त स्टोरमै आउनुहुन्छ। कुन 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 एजहरूको मान्छेहरू अलि धेरै आउनुहुन्छ? प्रायः सबै यङ एज, त्यही 18, 20, 22, 24 एजको, प्लस एजमा तपाईँलाई 45 सम्मको मान्छेहरू आउनुहुन्छ हामीकोमा।
क्रेज राम्रो छ वर्ल्ड कपको जोस यसपालि जोस कतारमा भएको वर्ल्ड कपको लागि नेपाली टिमहरूले राम्रै सपोर्ट गरेछ त्यसमा पनि अर्जेन्टिनियाको सबभन्दा बढी राम्रो रेस्पोन्स छ सपोर्ट नेपाली टिमहरूमा बढी पनि अर्जेन्टिनियाको छ यसरी पोर्चुगलको पनि राम्रो छ ब्राजिल भयो ब्राजिलको पनि राम्रो छ हामीले सोचेभन्दा काम जोस राम्रो टार्गेटमा भयो यसपालि We'll be right back.